घर जाऊ न यति कुरा भन्न त दौडिँदै दौडिँदै आएकी म रेडियो सुन्दै घरमा कुरा गर्न नि ल त यो
के भनि नि नवीन सरले भन्नुभएको आज भोलि नै रिजल्ट हुन्छ रे त्यही भएर रेडियो सुन्दै कुरा गरौँ भनेर आएकी नि अपुई हो र त नवीन सरलाई चाहिँ कहाँ भेटेकी नि बिहान बाटोमा काठमाडौँबाट फर्कदै हुनुहुँदो रहेछ हेर्न दिन त राम्रै देखेकी छु नि अब मलाई यो रिजल्ट भनेपछि नि त्यस्तै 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 डर लागेर आउँछ हेर्न तिर नि त्यहाँ त राम्रो देखेको थिएछ होला नि खै दिन त ठिक ठिकै दिएको छु अब फेलै भयो नि के भयो र त जस्तो कहिले फेल नभएको होइन क्या रे जेसुकै होस् नो टेन्सन अनि अन्त त पास भएछ भने कुन कलेज पढ्छेस् के विषय लिएर पढ्छेस् खै मेरो त के टुङ्गो नि अब आमाले जे भन्नुहुन्छ त्यही गर्ने त हो नि अनि त नि त डाक्टर बन्छु भनेको साइन्स लिएर पढ्ने त होला नि त्यही पनि काठमाडौँ गएर म त तँ जहाँ पढ्छेस् त्यहीँ पढ्छु त प्रमिस गर त मसँगै पढ्छु भनेर ओके बाबा ओके तर पहिला रिजल्ट त हुन दे भरे फेरि आफ्नो अवस्था पनि सातो बेच्नेको कथा जस्तो पो हुन्छ कि मोरी के भन्छ के भन्छ भने यो पनि यो रेडियो नेपाल हो अब सुन्नुहोस् समाचार सर्वप्रथम आजका मुख्य समाचारहरू इराकमा भएको नेपालीहरूको नृशंस हत्याको विश्वभरिका मुलुकहरूबाट भत्सना र 2060 सालको प्रवेशिका परीक्षाको नतिजा प्रकाशित अब के गर्ने जाउँ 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 स्कुलमा ओ साथी त्यहाँ गोर्खा पुत्र आउँछ नि है जाउँ हेर्नलाई The college, joy and sorrow of college life in association with Servo Water Pump. धन्यवाद अन्तिमहरू चाहिँ के भयो नि पास भयो नि पास त भयो नि तिमीहरू अनि सुशीला तिमी चाहिँ अर्को साल राम्रोसँग पढ है अनि स्नेह तिम्रो के विचार छ त काठमाडौँ जाने त होला होइन अनि बाबा पनि त उता जाँदै हुनुहुन्छ होइन अब साथीहरू जहाँ पढ्छन् त्यहीँ पढ्ने त भने अनि अनिता तिमी चाहिँ के गर्छौ खै आफ्नो त आमाले जे भन्नुहुन्छ त्यही गर्ने त हो नि हेर्न त्यो मान्छेले अघिदेखि हामीलाई घुरेको घुरै छ घरमा आमा पनि कुरिरहनु भएको होला जाउँ तिमीहरूसँग पछि भेटेर राम्रोसँग कुरा गरौँला नि है फेरि भोलि बिदाई समारोहमा नि त भेट भइहाल्छ नि है ल बाई बाई
यस विदाई समारोहमा उपस्थित हुनुभएका गण्यमान्य व्यक्तिहरू र शिक्षक साथीहरू तथा विद्यार्थी भाइबहिनीहरू, विदाई भन्ने शब्द नै बडा मार्मिक छ। तथापि विदाईको अर्को पाटोलाई पनि हेर्नुपर्छ, जो अत्यन्तै खुसीको पाटो छ। हाम्रा भाइबहिनीहरू एउटा स्तर पास गरेर उच्च शिक्षाको लागि जाँदै छन्। खुला आकाशमा हामीले स्वतन्त्र रूपमा अध्ययन गर्नलाई, विशेष ज्ञान हासिल गर्नको लागि हामी छोडिदिएका छौँ। यसरी नै यसै शुभ अवसरमा यस विद्यालयका लगनशील शिक्षक श्री लक्ष्मीप्रसाद अधिकारीज्यूलाई पनि हामी बिदाई गर्दैछौँ। उहाँ उच्च शिक्षाको लागि अथवा आफ्नो अध्ययनको सिलसिलामा, उच्च अध्ययनको सिलसिलामा जाँदै हुनुहुन्छ। उहाँको सफलताको पनि म कामना गर्दछु। साथै एसएलसी पास गरेर अहिले जान लागेका सम्पूर्ण भाइ बहिनीहरूलाई उहाँको अध्ययनको प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्दै, अन्त्यमा उत्तरोत्तर प्रगतिको लागि शुभकामना दिँदै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। यस विदाई समारोहमा आफ्ना भनाइहरू राखेर जानुभएकोमा उहाँलाई मुरी मुरी धन्यवाद दिँदै, अब आफ्ना दुई शब्द राखिदिनको लागि यसै विद्यालयका शिक्षक श्री लक्ष्मी अधिकारीज्यूलाई यो मञ्चमा आमन्त्रण गर्दछु। यस विदाई समारोहका सभापति महोदय, यस स्कुलका प्रधानाध्यापकज्यू, मेरा शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, अनि यो स्कुलको व्यवस्थापनलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किनकि यस व्यवस्थापनले मलाई उच्च शिक्षा हासिल गर्नको निम्ति काठमाडौँ पठाउने भएको छ, जसले गर्दा मैले उच्च शिक्षा हासिल गर्न पाउने भएको छु। र यस अवसरमा म के भन्न चाहन्छु भने, मैले प्राप्त गरेको उच्च शिक्षा म यसै स्कुलमा आएर समर्पित गर्नेछु, र यहाँहरूले मलाई जुन विश्वास गर्नुभएको छ त्यो विश्वासलाई म डबगाउन दिने छुइनँ, र म एकदम मेहनतका साथ, लगनशीलताका साथ म उच्च शिक्षा हासिल गर्नेछु र पुनः तपाईँहरूको सामु आउनेछु। र अन्तमा मैले धेरै भनिरहनु पर्ला जस्तो मलाई लागेको छैन, किनकि मेरा अग्रजले अघि नै यहाँ धेरै कुरा राखिसक्नु भएको छ, त्यसैले मेरा दुई शब्द म यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। धन्यवाद लक्ष्मी सरलाई। तपाईँहरूलाई भाषण सुन्दा सुन्दा दिक्क लागिसक्यो होला। अब म तपाईँहरूको सामुमा यस्तो हुनहार विद्यार्थीलाई प्रस्तुत गर्न गइरहेको छु। उनी हुन् स्नेहा अधिकारी। हाम्रो विद्यालयबाट एसएलसी परीक्षामा जिल्लामा सबैभन्दा उच्च अङ्क ल्याएर जिल्ला टप हुने स्नेहा अधिकारीलाई आज यो बधाई समारोहमा पुरस्कार वितरण गरिँदैछ। पुरस्कार वितरण गर्नुभन्दा अगाडि उनलाई आफ्ना दुई शब्द राखिदिनको लागि म मञ्चमा आमन्त्रण गर्दै पुरस्कार वितरण गरिदिन यसै विद्यालयका प्र ज्ञानबहादुर हमाललाई अनुरोध गर्दछु। सभापति महोदय, मेरा गुरुवर्गहरू र यहाँ उपस्थित हुनुभएका
सम्पूर्ण अभिभावक ज्यू र मेरा मित्रहरू, खास गरी मलाई बोल्न त केही पनि आउँदैन, तर पनि मेरो गल्तीमा यहाँहरूले माफ गरिदिनुहुन्छ भन्ने आशाका साथ दुई शब्द बोल्दैछु। म यस स्कुललाई छाडेर जहाँ गए पनि यस स्कुलको नामलाई कहिले पनि तल पर्न दिने छैन। यस स्कुल र यस स्कुलबाट पाएको शिक्षा मेरो लागि कुनै घरको जग भन्दा कम छैन र यसभन्दा अगाडि जति पनि कुराहरू मेरो बढ्ने छन् यही जगको आधारमा बढ्ने छन्। यहाँभन्दा अगाडि म कुरालाई कति लम्बाऊ, अन्तिममा मलाई यस स्थानसम्म पुग्नमा सहयोग गर्ने यस स्कुलका सम्पूर्ण कर्मचारी गुरुवर्गज्यू र मेरा मित्रहरूमा हार्दिक धन्यवादका साथ म बिदा चाहन्छु। नमस्ते। धन्यवाद स्नेहा बहिनीलाई। सभापतिको आज्ञाअनुसार आजको यो बिदाई समारोह समापन भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। हस्त धन्यवाद। The college, Joy and Sorrow of College Life in association with Sarvo Water Pump. अनि स्नेहा, तिमीले के निर्णय गर्यौ नि काठमाडौँ जाने बारेमा? अब उसको के कुरा नि, बाबा नै काठमाडौँ जाँदै हुनुहुन्छ, क्यारे खुरुको काठमाडौँ गए भइहाल्यो। त्यही त, म भए अस्ति नै खुरु उडेर गइसकेँ। खै, भन्न त बाबाले काठमाडौँ जाने भनिराख्नु भएको छ नि, अब म मात्र काठमाडौँ गएर के गर्ने? तिमीहरू सबै साथीहरू त यहीँ छौ नि, अनिता गयो त अनि म पनि काठमाडौँ जाने। ला यो स्नेह पनि नयाँ ठाउँमा त जानै पर्छ नि, हामीलाई पो जुट्दैन, क्या बोर, आफू त यतै पढिन्छ होला, यसै पाखे उसै पाखे। अनि अनिता तिमी नि? खै, आफ्नो त पढ्ने नपढ्ने केही निजै छैन, कहाँ पढ्ने हो त्यो त धेरै पछिको कुरा हो। होइन अनिता, के भने कि तैँले यस्तो घरमा के भएर ठिक्काकीले नपढाउने कुरा गर्नुभयो? अब भन्नु नभन्नुको के कुरा, घरको हालत नै ठिक छैन। घरको कुरा गरेर हुन्छ, पास भइसकेपछि पढ्न पठाउनु परेन त। हेर, म मेरो बाबालाई भनेर काकीलाई सम्झाउन पठाइदिन्छु। सम्झाएर के भयो र स्नेहा, केही उपाय लाग्ने हो भने त आमाले पनि त यसरी इन्कार गर्नुहुन्थेन होला नि। फेरि तेरो जस्तो सम्पन्न परिवार होइन क्या अरे हाम्रो? जे सुकै भए पनि जन्म दिएपछि कर्म दिन पनि त सक्नु पर्यो नि, त्यसमाथि छोरी मान्छेले पढ्नु त झन् अति जरुरी छ। अस्ति भर्खर सरले भन्नुभएको होइन, एउटा लोग्ने मान्छे शिक्षित भयो भने त्यो एक्लो शिक्षित हुन्छ, एउटी आइमै शिक्षित भइन् भने उनको सारा घर परिवार नै शिक्षित हुन्छन् भनेर। त्यो त हो नि, तर व्यवहार र सिद्धान्तमा फरक त भइहाल्छ नि। हेर, यो कुरा जति गरे पनि सिधिँदैन, पछि गरौँला, बरु हिँड्छौँ। हेर, म भरे नै मेरो बाबालाई काकीसँग कुरा गर्न पठाइदिन्छु है, जाउँ हिँड अहिले। लैजाउँ मैले अघि बाटोमा तँलाई एउटा कुरा त भन्ने बिचे कि? के कुरा भन्न? के कुरा भने नि, माथिको मन्दिरमा गएर साँचो मैले पूजा गरेँ भने चिताएको कुरा पुग्छ अरे नि। हो र, त्यस्तो पनि हुन्छ र? हुन्छ र त भन्नुभएको होला नि, भोलि बिहान हामी दुईजना पूजा गर्न जाउँ ल। भइहाल्छ नि, जाउँला भोलि बिहान। अनि तँ भन् त, त्यहाँ मन्दिरमा गएर पूजा गरेर भगवान्सँग के माग्छिस भन् त? यो पनि भगवान्सँग माग्ने कुरा नि, तसँग आएर भनिरहन्छु कि क्या, भगवान्लाई नै गएर भनिहालौँला नि। ल बाबा, ठिक छ, ल भोलि बिहान मन्दिर जाउँला। ल होइन, अब जाउँ घर। द कलेज, जोय एन्ड सर्भ अफ कलेज लाइफ इन एसोसिएसन विथ सर्भो वाटर पम्प।
स्नेहा तिमीलाई थाहा छ तिमीलाई मैले यति टाढा यस मन्दिरमा किन बोलाएकी भनेर? किन? किनकि यस मन्दिरमा एउटा खास विशेषता छ रे। हो र? कस्तो विशेषता भनेकी तैले? यो मन्दिरमा साँचो मनले पूजा गरेर राधा कृष्णको फोटो साटासाट गर्यो भने सँगैको साथी कहिले पनि छुटिँदैन रे नि। ए हो र, कस्तो मजा! जाउँ न त छिटो पूजा गरौँ। ल ल, त्यही भएर तँलाई त्यहाँदेखि हिँडाएर लिएर आएको नि। ल ल। हे भगवान्, अनितालाई जसरी भए पनि काठमाडौँ जाने बन्दोबस्त मिलाइदेऊ। अरू मलाई के पनि चाहिँदैन। मैले भनेको कुरा पुर्याइदेऊ भने तिमीलाई पुग्दो प्रसाद चढाउने छु। हे भगवान्, जसरी भए पनि हामीलाई एकै ठाउँमा पढ्न मिलाइदेऊ। यदि तिमी पक्कै भगवान् हो भने यति सानो काम गरिदेऊ भगवान्, प्लिज गरिदेऊ न। पूजा त सकियो, अब हामीसँग राधा कृष्णको फोटो त छैन। फोटो चाहिँ के गर्ने नि? ए, पुजारी बाजेसँग होला नि। साजी उहाँसँगै लिउँ न। हुन्छ हुन्छ, जाउँ। बाजी, ए पुजारी बाजी, होइन नानीहरू किन चिच्याएको यसो गरे? बाजे, हामीलाई राधा कृष्णको फोटो चाहियो, त्यसैका लागि हामी तल सिरान्थोकदेखि आएका। ए, नानीहरू त टाढैबाट आउनु भएको रहेछ, साथमा फोटो त लिएर आउनु भएको छ होला नि? यहाँ त फोटो सिद्धिसकेको छ। लौ, कहाँबाट लिएर आउनु नि? हामी त यहीँ पाइन्छ होला भनेर आएको। होइन बाजे, जसरी भए पनि मिलाइदिनु पर्यो। हेर्नुहोस् बाजे, हामी दुवैजना काठमाडौँ गएर सँगै पढ्नु छ, जसरी भए पनि केही उपाय गरिदिनुहोस् न। फोटो साट्नु त यहाँको चलन मात्र हो, असली कुरा त भित्री मनले पूजा गर्नु पो त। त्यो त हामीले गरिहाल्यौँ नि। उसो भए ठिक छ, भगवान्ले तपाईँहरूले चिताएको मनोकामना पुरा गरिदिनुहुनेछ। यो मन्दिरको आँगनमा अहिलेसम्म जति पनि आउनुभएको छ खाली हात फर्किनु भएको छैन। हस् त बाजे, अहिलेलाई हामी जान्छौँ। हरि शरणम। ओइ अनिता, हेर्न, त्यो अस्तिको मान्छे त यहाँ पनि आएको रहेछ। अपै हो त, होइन, को यो किन हाम्रो पिछा गर्छ? आ, जोसुकै होस्, हिँड्छौँ यहाँबाट।